आफ्नै परिवार बचाउन नसक्ने राजाले देश कसरी बनाउनु होला भने जस्तो वाहियात तर्क केही होइन। तपाईको परिवारमा कहिलेकाहीँ कोही मान्छे ज्यानमारा भएर निस्किन्छ, कोही मान्छे चोर भएर निस्किन्छ, अनि आफ्नै परिवारमा चोर हुने मान्छेले ए आदर्शको कुरा गर्ने भनेर बाँकी परिवारको सदस्यलाई भन्न मिल्छ? त्यस्तो नचाहिने तर्क नि गर्ने, त्यो अपेक्षित कुरा हो त्यो होइन। त्यसो हुनाले त्यो तर्क आफैमा गलत छ, त्यो हो जनताको गुनासो छ। तर मैले भने यो विकृत खण्डन गरिदिनु पर्यो, यो विकृत वामवादीहरूले सृजना गरेको विकृत भाष्य हो। त्यो भाष्यमा यो देश फसेर तपाईँहरू जस्ता युवाहरूको जिन्दगी बर्बाद हुन लाग्यो। गल्ती गरेका भए पनि राजनीतिक दललाई न्यूनीकरण गरेर या राज संस्थाले जति गल्ती गरेको भए पनि राज संस्थालाई न्यूनीकरण गरेर नेपालको दीर्घकालीन हित हुँदैन भन्ने कुरा मैले बारम्बार भन्दै आएको छु। त्यसो हुनाले हो गल्ती जनताले पनि गरे, राजाले पनि गरे, राजनीतिक दलले नि गरे, तर अब सबैले समयलाई क्षमा गरेर नवीन समझदारीमा यो देशलाई नलैजाने हो भने हेरिराख्नुहोस्, नमरी बाँचे कालले साँचे। यो देशको धेरै नराम्रो दुर्दशा देख्नुपर्छ। पञ्चायतको 30 वर्षमा भएका काण्डहरू सूचीकृत गर्दै जाउँ, त्यो कतिवटा हुँदो रहेछ, र 46 सालपछिका काण्डहरू सूचीकृत गर्दै जाउँ जसले देशमा नराम्रो घात पुऱ्यायो, त्यो कतिवटा हुँदो रहेछ। त्यसो हुनाले कुनै पनि शासनकालमा काण्डै नहुने, गलत कामै नहुने होइन, तर त्यसलाई समग्रतामा हेर्दा कुन चाहिँ राम्रो थियो भनेर हेर्नुपर्छ। दोस्रो कुरा, नेपालको राज संस्था सम्पूर्ण समस्याको मूल हो। 240 वर्षसम्म राजाले के गरे त नेपालमा भनेर बारम्बार प्रश्न गरिन्छ। त्यो प्रश्न आफैमा गलत किन छ भने पृथ्वीनारायण शाहले नेपाल राज्य एकीकरण गर्नको लागि, निर्माण गर्नको लागि लामो समय बिताए। त्यो बेलामा उनले शासन गरेनन्। त्यसपछि सुगौलीको सन्धिसम्म 1872सम्म नेपाल राज्य निर्माणमै व्यस्त रह्यो। अनि त्यसपछिको समय तपाईँको भीमसेन थापाले 1894सम्म एक छत्र रूपमा शक्तिको उपयोग गरे। राजाहरू कोही बाल राजा थिए, कसै कसैलाई त बौला राजा पनि भनियो होइन, त्यसरी राजाले कुनै भूमिका राम्रोसँग खेल्न पाएनन्। त्यसपछि त विक्रम सम्वत 1903मा कोतपर्व भइहाल्यो र राणा शासन 104 वर्ष सुरु भयो, होइन 104 वर्षको सुरु भयो। भनेपछि नेपालको राजाहरूले 240 वर्ष शासन गरे भन्ने भाष्य नै गलत छ। नेपालको राजाहरूले देश बनाए, देशको स्वाभिमानलाई अटल राखे, देशको अन्तर्राष्ट्रिय सम्मानलाई अटल राखे, यसरी क्षयीकृत हुन दिएनन्। र जब 2017 सालमा राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिए, त्यसपछि मात्रै नेपालका राजाहरूले शासन गरेका हुन्, त्यो पनि 30 वर्षको लागि। त्यो 30 वर्षको अवधिमा राजा महेन्द्रको पहिलो 10 वर्ष संसारको सबैभन्दा उत्कृष्ट नेताहरूसँग तुलना गर्न योग्य समय थियो। त्यो बेलामा नेपाल साँच्चिकै राम्रोसँग अगाडि बढिराखेको थियो, र राजा वीरेन्द्रको पालामा पनि नेपालले नराम्रो गरेको होइन। नेपाल शान्त थियो, स्थिर थियो, सामाजिक सौहार्दता थियो, विकासको गतिमा अगाडि बढिरहेको थियो, देशभरि विभिन्न ठाउँमा पूर्वाधारका योजनाहरू अगाडि बढिराखेका थिए, विभिन्न कुरा भइराखेको थियो। तर जब 2046 सालपछि सुरु भयो, त्यसपछि धमिजा काण्ड, लौडा काण्ड, पुरुष सांसदहरूले सुत्केरी भत्ता खाने काण्डदेखि लिएर जङ्गलमा तपाईँको माओवादीहरू कति बेला प्रवेश गरे, त्यही बेलामा प्रवेश गरे हो। त्यसै हुनाले सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने राज संस्थाको बारेमा विकृत वामवादीहरूले नेपालमा जुन भाष्य स्थापित गरेको छ त्यो नितान्त गलत छ, र तपाईँहरू जस्ता युवाहरूको त्यो हितमा छैन। त्यो हितमा नभएको हुनाले आज तपाईँहरू युवाहरू यदि विकसित देशले भिजा अलिकति खुकुलो गरिदिने हो भने कोही नेपाल बस्नेवाला हुनुहुन्न। पञ्चायतको बेलामा गरिबी थियो होला, तर मान्छेमा आशा थियो, मान्छेमा स्वाभिमान थियो, तर त्यसपछि अहिले न मान्छेमा आशा छ न देशको स्वाभिमान छ। ल हेर्नुहोस्, गणतन्त्रवादीहरू पनि कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही रासोपा छन्, कोही के छन्, कोही के छन्, होइन ती सबै पनि त छरिएका छन् नि। हो त्यसो हुनाले अब व्यवस्था जोगाउने विषय, यो व्यवस्था परिवर्तन गर्ने विषयमा, नेपालमा राज संस्था पुनर्स्थापित गर्ने विषयमा सम्पूर्ण राज संस्थावादीहरू पनि एक ठाउँमा आउनुपर्छ भनेर अहिले हाम्रो
संवाद चलिराखेको छ, विभिन्न समूह र पार्टीसँग संवाद चलिराखेको छ र राप्रपाको तर्फबाट म आफै त्यो संवाद समितिको संयोजक छु र हामीले संवाद गरिराखेका छौँ। एक ठाउँमा आएर यो व्यवस्था यो देशको दीर्घकालीन हित र युवाहरूको भविष्यको लागि ढाल्नै पर्छ भन्ने हाम्रो निष्कर्ष। एउटा विषयमा असहमति देखिन्छ कि यो राजसंस्था मान्नेहरूको राजसंस्था फर्काउनु पर्छ भन्नेहरूको सङ्गठनमा को प्रधानमन्त्री बन्ने राजसंस्था फर्क्यो भने संवैधानिक रूपमा प्रधानमन्त्री त बन्नु पर्थ्यो कार संवैधानिक सरकारको राजाले बनाइदिने थियो। रविन्द्र मिश्र बन्ने कि राजेन्द्र लिङ्गदेन बन्ने कि दुर्गा प्रसाई बन्ने कि कमल थापा बन्ने कि ज्ञानेन्द्र साई बन्ने कि यो तपाईँहरूको थापा बन्ने कि यसरी सोच्ने र तपाईँहरूको प्रश्न गर्ने यो दुइटै कुरा गलत भयो। किनभने हामीले खोजेको अन्तरिम राजा प्रधानमन्त्री त सुन्नुहोस् न, हामीले खोजेको राजा राजनीतिक दल र नेपाली जनता बिचको नवीन समझदारीमा राजाले प्रधानमन्त्री बनाउने होइन। त्यो त सक्रिय राजतन्त्रमा मात्रै हुने कुरा हो। हामीले खोजेको त राजा राजनीतिभन्दा माथि, भोलि देश भड्खालोमा पर्न लाग्यो भने, भोलि देशमा अन्याय हुन लाग्यो भने, भोलि सर्वोच्चले तथा नाम किसिमको निर्णयहरू लिन थाल्यो भने, यस्ता किसिमका परिस्थितिमा राजाले लगाम लगाउन पर्छ भनेर हामीले राजसंस्था चाहिन्छ भनेको, राजाले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था चाहिन्छ भनेको होइन। प्रधानमन्त्री प्रजातान्त्रिक प्रक्रियाबाट संसदले नै निर्वाचित गर्ने हो अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु सरकारको त हुनु पर्ला नि, व्यवस्था उल्टे अन्तरिम सरकार हुने भनेको त हेर्नुहोस् पहिला हुने कि नहुने प्रधानमन्त्री अन्तरिम सरकार हुने भनेको सबैभन्दा पहिला सर्वपक्षीय गोलमेज सम्मेलन हुनु पर्यो। त्यो सम्मेलनले राजाको शक्ति कति हुने, अबको संवैधानिक व्यवस्था कस्तो हुने भनेर निर्क्यौल गर्छ र त्यो अवधिमा सर्वपक्षीय सहमतिबाट तपाईँको अन्तरिम प्रधानमन्त्री हुने। तपाईँलाई अफर गरियो भने त्यति बेला नकार्नुहुन्न। अब म अहिले चुनाव हारेर बसेका मान्छेलाई अफर गर्यो भनेर तपाईँले हँसाउनको लागि प्रश्न गर्नुभएको भएन यो प्रश्न है। ल ल ल हेर्नुहोस्, रणबहादुर शाह जस्तो राजा नेपालमा राजा हुँदा पनि गिरवाण युद्धवीर विक्रम शाह जस्तो बाल राजा हुँदा पनि होइन, र राणा शासनमा विविध प्रकारका राजा हुँदा पनि सबै राजा हुँदा पनि ती सम्पूर्ण शक्ति बोकेका भीमसेन थापादेखि लिएर जङ्गबहादुर राणासम्म कसैले पनि नेपालमा राजसंस्था हटाएनन्। किनभने जस्तो राजा भए पनि राजसंस्था चाहिँ यो देशको लागि चाहिन्छ भनेर हटाएनन् होइन त। तर हाम्रो पालामा आएर एकजना राजाले गरेको काम चित्त बुझेन भनेर र विदेशीहरूको प्रभावमा परेर नेपालमा राजसंस्था नै हटाइयो। जहिले पनि राजसंस्था जस्तो संस्थाको बारेमा सोच्दा अथवा देशको दीर्घकालीन हितको बारेमा सोच्दा एकजना व्यक्तिलाई हेरेर त्यसको निर्क्यौल गर्नु हुँदैन। एकजना प्रधानमन्त्रीलाई हेरेर प्रजातन्त्र नै खराब भन्न मिल्छ? मिल्दैन। प्रधानमन्त्री परिवर्तन हुन्छ। त्यसै गरी राजालाई पनि गलत हुँदाखेरि बरु त्यसलाई नियन्त्रण गर्ने उपायहरू हामीले संविधानमा व्यवस्था गर्नुपर्छ। तर राजसंस्था नै फाल्दाखेरि नेपालको जुन हविगत भयो र आउँदो 25-30 वर्षको नेपाल हामीले सोच्यौँ भने जुन किसिमको परिस्थिति नेपालमा निर्माण हुने देखिन्छ, त्यो न त नेपालको दीर्घकालीन हितमा छ न तपाईँहरू जस्ता युवाहरूको दीर्घकालीन हितमा। सर्ट प्रश्नहरू छन् मेरा, जस्तो तपाईँ चाहिँ राजाको प्रत्यक्ष शासन चाहनुहुन्छ अथवा संवैधानिक राजसंस्था? त्यो पनि सोध्ने प्रश्न हो र संवैधानिक राजसंस्था नै हो नि हामीले भनिराखेको हो। राजा आज राष्ट्रपति भएको ठाउँमा राजा नै राख्नुपर्छ भन्ने मान्यता, सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुनुपर्छ र राजा ज्ञानेन्द्रले पनि 2063 साल वैशाख 11 गतेको सम्बोधनमा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ भनेर भनिसकेका छन्। त्यसो हुनाले अब फेरि सक्रिय राजतन्त्रको खोजी गर्ने भन्ने कुरा त हुँदै हुँदैन। त्यसमा पनि मैले त बारम्बार भनिराखेको कुरा के हो भने, मैले त बारम्बार भनिराखेको कुरा के हो भने, दरबार हत्याकाण्डको आरोप चाहिँ
होइन दरबार हत्याकाण्डको आरोप पूर्व राजा ज्ञानेन्द्रमा लगाउनु भनेको त हेर्नुहोस् अत्यन्त असंवेदनशील अमानवीय कुरा हो किनभनेदेखि दरबार हत्याकाण्ड कसले गरेको भन्ने कुरा विभिन्न स्रोतबाट स्पष्ट भइसकेको छ राजा ज्ञानेन्द्रप्रति त होला राजा ज्ञानेन्द्रका राजा ज्ञानेन्द्र विष्णुको दसौँ अवतार भने पनि राजालाई दसौँ अवतार भने पनि उनी मान्छे नै हुन् राजाहरू मान्छे नै हुन् मान्छे भएपछि हाम्रा देवी देवताले त कति गल्ती गरे ती देवी देवतालाई अहिले मन्दिरमा राखेर हामी पूजा गर्छौँ भने राजा त मान्छे थिए राजाबाट गल्ती भयो होला तर गल्ती भए पनि राजा ज्ञानेन्द्रलाई त मैले ऋषत्व शक्ति प्राप्त भएको व्यक्ति भन्ने गरेको छु किन भन्ने गरेको छु भने हेर्नुहोस् 240 वर्षको राज संस्था उनैको पालामा गयो दरबार हत्याकाण्ड भयो यो उनैमाथि शङ्का गरियो र उनलाई जति दानवीकरण नेपाली समाजमा कसैलाई गरिएन उनको छोराको हाल त्यस्तो छ श्रीमतीको छातीमा गोली छ होइन सब साराका साराले गर्नु नगर्नु घृणा गरे तर त्यति गर्दा पनि उनको अनुहारको तेज पनि कहिले घटेको छैन उनको सौम्यतामा कहिले कमी आएको पनि छैन उनले यो संस्थाका प्रमुखहरूलाई राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मलाई देखाउनुपर्ने सम्मानमा पनि कहिले कुनै कमी गरेका छैनन् हो राजकीय त्यो सम्मान राजकीय व्यक्तित्व भने त्यो हो र त्यस्तो व्यक्तित्व मात्रै राजनीतिभन्दा माथि रहन सक्छ र नेपालको भूराजनीतिक परिस्थिति र नेपालको आन्तरिक जातीय धार्मिक सामाजिक परिस्थितिले गर्दा र नेपालको धार्मिक एउटा इतिहासले गर्दा पनि त्यस्तो राज संस्था राजनीतिभन्दा माथि रहेन भने यो देशको धर्म संस्कृति मासिने मात्रै होइन कालान्तरमा यो देशको भौगोलिक अखण्डता र सार्वभौम सत्ता समेत मासिने खतरा हुन्छ त्यस्तो भयो भने तपाईँहरू जस्ता युवा चाहिँ धेरै पीडामा पर्ने हो फर्कियो भने रविन्द्रजी नेपालको जस्तो भूराजनीतिक परिवेशमा नेपाललाई हेर्ने विश्वको नजर चाहिँ के हुन सक्छ राज संस्था हुँदा विश्वको नजरको जुन तपाईँले कुरा गर्नुभएको थियो नेपालको अन्तर्राष्ट्रिय सम्मान उच्च थियो र त्यो संसारमा प्रोटोकलमा जहिले पनि निर्वाचित राष्ट्रपतिहरूभन्दा राज संस्था माथि हुने गर्छ र हाम्रो राज संस्थाले त्यो सम्मान कायम राखेर बसेको थियो अहिले हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीको सम्मान भनेको यहाँ भएका विदेशी राजदूतको स्तरमा झरेको छ र त्यो स्तरमा झर्नु भनेको तपाईँहरू जस्ता युवाहरूको लागि अपमान हो हामी सबै नेपालीको लागि अपमान हो त्यो सम्मानलाई उच्च राख्नको लागि तपाईँले भने जस्तो राज संस्थाले मात्रै त्यो सम्मान उच्च राख्न सक्छ यदि राष्ट्रपति पनि व्यक्ति पो खराब भोलि अर्को राष्ट्रपति आइहाल्छ नि भन्नुभयो भने व्यक्तिहरू खराब हुँदा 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 व्यवस्था विफल हुने हो तर अब व्यवस्था विफल भयो भने नेपालको लागि धेरै ठुलो घाटा हुन्छ त्यसो हुनाले यो व्यवस्था भनेको प्रजातान्त्रिक व्यवस्था कायम राखेर त्यो प्रजातान्त्रिक व्यवस्थाभित्र राजा राजनीतिक दल र जनता बीच नवीन समझदारी गरौँ भन्ने हाम्रो प्रस्ताव शान्त सौम्य सम्मानजनक र असाध्य धैर्यवान अब मैले राजा वीरेन्द्रलाई त भेट्न पाइनँ तर जे जति पढियो र जे जति देखियो अहिले मैले भनेको जस्तो शान्त सौम्य धैर्यवान असल राजाको रूपमा हेर्छु हेर्नुहोस् राजा वीरेन्द्र राजा वीरेन्द्रको मात्रै होइन सम्पूर्ण राज संस्थाको बारे नेपालमा एकदमै विकृत भाष्य स्थापना गरियो र के भनियो भने आज देशले जे भोगिराखेको छ त्यो सम्पूर्ण 30 वर्षको पञ्चायती शासनकालले गर्दाखेरि यो अवस्था आएको हो भनेर भनियो त्यो भाष्य काट्नको लागि मैले गरिराखेको प्रयास के हो भने वास्तवमा भनियो भने 30 वर्षको पञ्चायती शासनकाल प्रजातन्त्र बिनाको सुनौलो अवधि थियो नेपालको लागि यो भन्दाखेरि कतिपयले यो प्रजातन्त्र विरोधी रहेछ यो चाहिँ बडो पञ्चायतको पृष्ठपोषक रहेछ भन्लान् त्यो होइन कतिपय कुराहरू हामीले वस्तुपरक रूपमा हेर्नुपर्ने हुन्छ र पञ्चायतको 30 वर्षमा नेपालले नेपालको शान्ति स्थिरता सामाजिक सौहार्दता अन्तर्राष्ट्रिय सम्मान भौगोलिक अखण्डता सार्वभौम सत्ता र
त्यति बेलाको परिस्थितिमा नेपालको विकासको लागि जे गर्यो त्यो पञ्चायत पछिको 34 वर्षले गर्न सकेको छैन। जस्तो सबै कुरा आएर अर्थतन्त्रमा जोडिन्छ, पञ्चायतको 30 वर्षमा नेपालको औसत आर्थिक वृद्धि दर लगभग 4% थियो। पञ्चायतले देश बर्बाद गर्यो, हामी सिङ्गापुर बनाउँछौँ, हामी देशलाई गजबले विकास गर्छौँ भनेर त्यसपछि प्रजातन्त्र गणतन्त्र जुन आयो त्यसको 34 वर्षमा पनि नेपालको आर्थिक विकासको वृद्धि दर 4% भन्दा कै हाराहारीमा छ, त्योभन्दा बढी हुन सकेको छैन। अब पञ्चायतमा 4% मात्रै थियो भन्दा सबैले बुझ्नुपर्ने कुरा के हो भने त्यो समयमा पञ्चायतको 30 वर्षको समयमा चिनको भारतको लगायत संसारका धेरै देशको आर्थिक वृद्धि दर लगभग त्यस्तै थियो, सुस्त थियो। तर 1990 पछि अर्थात् 2046 सालपछि चिन र भारतले विस्तारसँग उनीहरूको आर्थिक वृद्धि दर 6%देखि 10%सम्म पुर्याए, तर नेपालको आर्थिक वृद्धि दर चाहिँ 4%मै सीमित रह्यो। त्यो 4% पनि कसरी भयो त भन्दा नेपालको लगभग 20% जनसङ्ख्या नेपाल बाहिर छ र उनीहरूले पठाएको रेमिटेन्सले चलायमान गरेको अर्थतन्त्रको कारण नेपालको आर्थिक वृद्धि दर लगभग 4% रह्यो। अब यस्तो परिस्थितिमा एउटा त आर्थिक रूपमा विकास गर्न सकेनौँ, दोस्रो कुरा यो तपाईँको 34 वर्षमा 2046 सालपछिको 34 वर्षमा जे जति काण्डहरू भए ती काण्डहरू गिन्ती गऱ्यो भने 1000 काण्ड सूचित गर्न सकिन्छ होला। तर कहिलेकाहीँ पञ्चायतको आलोचना गर्नु पर्यो भने मैले यहाँ पञ्चायत पञ्चायत किन भनिरहेको छु भने राज संस्था मूलतः पञ्चायतसँग जोडिन्छ। पञ्चायतको आलोचना गर्नु पऱ्यो भने धेरैले के भन्छन् भने नमिता सुन्नेता काण्ड के त, प्रवीण गुरुङ काण्ड के त, गलिजा काण्ड के त, सुन काण्ड के त भन्छन्। ल मात्रै होइन, कतिपयले के पनि पक्रोस् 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 स्पष्ट अब तपाईँले इतिहासका स्मृतिका पानाहरू पल्ट्याएर चाहिँ पल्टाएर हेर्नु भयो तर भन्ने गरिन्छ। अब मूलभूत प्रश्न चाहिँ मेरो के थियो भने राजा वीरेन्द्रलाई स्मरण गर्दै गर्दा हामीले कसरी स्मरण गर्ने अहिलेको यो 23 वर्षको कार्यकाल 2058 साल जेठ 19 गते रातिको 10 बजे पछाडि आजको सम्मको पिरियडमा स्मरण गर्दा नेपालको राजनीतिलाई कसरी समीक्षा। राजा वीरेन्द्र बाँचिराखेको भए आज नेपालले जुन दुर्गति भोग्नु परेको छ, जुन अभिशाप भोग्नु परेको छ, अभिशाप भन्दा कामको अभिशाप हुनु, 100 किलोमिटर बाटो बन्यो होइन, यति धेरै स्कुल खुल्यो, यति धेरै अस्पताल खुल्यो भन्नु होला। तर समग्रमा हामीले कसरी बुझौँ भने नेपालका युवाहरूमा आशा मरेको छ, नेपालमा निराशा बढेको छ, त्यसै कारणले देशको 20% जनसङ्ख्या बाहिर छ र नेपाल बस्न अयोग्य देशको रूपमा दिन प्रतिदिन बढ्दैछ र नेपालको अब तपाईँको आयात झन्झन बढेको छ, निर्यात घटेर गएको छ। यी सारा विषयहरूले गर्दा यो पछाडिबाट ठुलो आवाज आयो फेरि, अब रेकर्ड भइरहेको छ कि छैन होइन, यो कारणले गर्दाखेरि हामीले रोक्यौँ।